नयाँ फिजी बनाउने या नयाँ पश्चिम बङ्गाल बनाउने या नयाँ बङ्गलादेश बनाउने या नयाँ पाकिस्तान बनाउने रणनीति नै हो। किन भन्नुहुन्छ भने भुटानबाट लखेटिएका नेपालीहरू 30 वर्षसम्म शरणार्थी भएर बसे, तर उनलाई नेपाली नागरिकता दिइएन। उनीहरूलाई के गरियो? युरोप अमेरिकातिर प्रतिस्थापन गरियो। तिमीहरू उता जाऊ, तिम्रो लागि यहाँ जमिन पनि छैन, तिमीलाई यहाँ नागरिकता पनि दिँदैन, तिमीलाई यहाँ खाना लाउन पनि दिँदैन भनियो। जबकि उनीहरूका पुर्खा यही माटोबाट 150-200 वर्ष अगाडि मात्र भुटान गएका थिए। त्यो पहाडी भूगोललाई चाहिँ बङ्गलादेशको अवस्थामा, बङ्गालको अवस्थामा, पश्चिम बङ्गालको अवस्थामा या फिजीको अवस्थामा पुर्याउने र जुन तराई बेल्ट छ त्यो तराई बेल्टलाई चाहिँ नयाँ यो अहिले भइरहेको खेल त्यसो हो। त्यसको लागि हो। काठमाडौँभित्र यदि तपाईँले सही ढङ्गले अनुसन्धान गर्नुभयो भने यहाँ पाकिस्तानीहरू खुलेआम हिँडिरहेका छ, तर उसको देशमा तपाईँ खुलेआम हिँडेर देखाउनुहोस्, तपाईँलाई तुरुन्तै पुलिसले समात्छ, तेरो पासपोर्ट खै भन्छ। खास भित्री रणनीति के हो त भन्दा काङ्ग्रेसले जुन एमसीसीको सम्झौतामा हस्ताक्षर गरेको थियो, अघोषित रूपले जसलाई प्रचण्डले पनि स्वीकार गरेको, घोषित रूपले जसलाई जसपाले स्वीकार गरेको, त्यसलाई नै जसरी पनि पारित गराउनु पर्ने तनाव यतिखेर राजनीतिक दलहरूमा छ। एउटा बहुसङ्ख्या पुर्याउनुको लागि कित्ता काट भएर एउटा ग्रुप चाहिँ तयार हुँदैछ। संसद पुनर्स्थापना हुन सक्छ, हुन सक्छ। त्यस पछाडि केपी ओलीलाई र चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीलाई निकालेर नयाँ राष्ट्रपति र नयाँ प्रधानमन्त्री बनाउने खेल सुरु। हिमाल अनलाइन टिभी देशको राजनीतिको विषयमा आफ्नो धारणा प्रस्तुत गर्नका लागि आज हामी समक्ष हुनुहुन्छ राजनीतिक विश्लेषक, धार्मिक अभियन्ता, सामाजिक अभियन्ता अभिषेक जोशी। जोशीजी, स्वागत छ यहाँलाई। जय गोरख। जेठ 8 गते मध्यराती प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद भङ्ग गर्नुभयो र चुनावको मिति तय गर्नुभएको छ। यो विषयमा अहिले नेपाली कांग्रेस, माओवादी केन्द्र लगायतका दलहरूले यो कदम असंवैधानिक भयो, लोकतन्त्रमाथिको प्रहार भयो र सँगसँगै यो संविधानमाथिको कु भयो भनेर उहाँहरूले चर्को आलोचना गरिरहनु भएको छ। यसको अधिकार खोज्नका निमित्त सर्वोच्च पनि उहाँहरू गइसक्नु भएको छ। यो विषयलाई तपाईले कसरी हेरिरहनु भएको छ? यसमा कांग्रेस र जसपाको दुई जिब्रे व्यवहार देखा परेको छ। चुनाव पनि चाहने र संसद विघटनको विरोध पनि गर्ने, यो दुई जिब्रे उहाँहरूको व्यवहार देखियो। अनि प्रचण्डलाई त प्रश्न के छ भने चाहिँ यतिखेर चुनावमा गयो भने प्रचण्डको पार्टी नै कोल्याप्स हुने अवस्था छ। प्रचण्डले संसद विघटनको विरोध गरेर निर्वाचनमा जान नखोज्नु प्रचण्डको बाध्यता हो। तर शेरबहादुर देउवाले किन दुई जिब्रे नीति अगालेको र जसपाले किन दुई जिब्रे नीति अगालेको बुझ्न सकिएन। तर यो परिघटनाहरूले एउटा कुरो चाहिँ प्रश्न के पारेको छ भने एमसीसी समर्थकहरू एउटा कित्तामा गइसकेका छन् र एमसीसी विरोधीहरू चाहिँ एउटा कित्तामा आउनुपर्ने अवस्था आएको छ। अहिले जति पनि यिनीहरू जसपामा 2 फुट भइरहेछ, 2 टुक्रा हुने अवस्थामा जसपा पुगिसक्यो भने बाबुराम र उपेन्द्र यादवलाई त युरोपियन युनियनले काखी च्यापेको प्रष्टै छ र एमसीसीमा साइन हानेको कांग्रेसले नै हो त घोषित रूपले अमेरिकाको कित्तामा उभिराखेको र त्यही भित्र अहिले प्रचण्ड पनि बाहिर उनले जतिसुकै एमसीसीको चाहिँ विरोध गरेको भए पनि उनी पनि भित्रभित्र एमसीसीलाई समर्थन गरिरहेछन् भन्ने कुरो उनको व्यवहारले देखाइरहेको थियो। अहिले त्यो पनि प्रष्ट भइसक्यो। भनेपछि अब यतापट्टि केपी शर्मा ओलीले एमसीसीको विषयमा के निर्णय गर्छन् त्यो एउटा हेर्नुपर्ने कुरो छ र त्यस पछाडि यतापट्टि यिनीहरू ध्रुवीकरण भइराख्दाखेरि अरु जो तितर-बितर भएका शक्तिहरू छन् यिनीहरू ध्रुवीकरण हुन्छन् कि हुँदैनन् त त्यो हेर्न पर्ने छ। निचोडमा भन्नु पर्दाखेरि यहाँ भित्र अहिले कुन शक्तिले प्रभाव जमाउने भन्ने खेल सुरु भएको र त्यही खेल अन्तर्गत नेकपा 2 टुक्रा भयो, जसपा 2 टुक्रा हुने अवस्थामा पुगेको छ। यो पनि 1-2 दिनमा टुक्रिन्छ होला र अब कांग्रेस पनि टुक्रिनु पर्ने हो। किन टुक्रिरहेको छैन त्यो चाहिँ अहिलेसम्म रहस्यमै छ त्यो कुरा। तपाईको जानकारी अनुसार, तपाईको भनाइ अनुसार अहिले जति पनि संसद विघटनको विरुद्धमा सडकमा आएका छन्, सर्वोच्चमा गएका छन्, त्यो पक्ष भनेको एमसीसी का पक्षधर हुन्। सबै एमसीसी का पक्षधरहरू हुन्। प्रचण्डले घुमाउरो पाराले एमसीसी लाई हामी पारित हुन दिन्नौ भनेर केही समय अगाडि भनेका थिए। भीम रावलले पनि एमसीसी को विरोध गरेका थिए। तर अहिले जुन खेमामा उहाँहरू जानुभएको छ नि जसपा र कांग्रेससँग, जसपा र कांग्रेसले त खुलेरै एमसीसी को समर्थन गरे हो नि। कांग्रेस त अहिले पनि एमसीसी को लबिङ गर्दै हिँडिरहेको छ। भनेपछि त्यो यिनीहरू एक ठाउँमा आउनुको मतलब के हो त भन्दा
जो बाहिर मिडियामा विरोध गरिरहेका थिए उनीहरूको भित्र चाहिँ उनीहरू पनि एमसीसी पारित हुनुपर्छ भन्ने रणनीतिमै थिए। त्यो कारण त्यो स्वार्थको लागि यिनीहरू एक ठाउँमा आएको होइन भने कांग्रेस चुनाव पनि चाहने र त्यसपछि चुनाव चाहिँ जाउन त भन्नुको सट्टा त्यसको चाहिँ विरोधमा उत्रिने, संसद पुनर्स्थापना गर्नुपर्छ भन्दै हिँड्ने, जसपा पनि चुनाव चाहने तर संसद विघटनको चाहिँ विरुद्धमा अपिल गर्दै हिँड्ने, यो जुन दुई जिब्रे चरित्र देखाइरहेका छन्। र हिजो एमसीसी को त्यत्रो विरोध हुँदाखेरि यिनीहरू मध्ये कसैले पनि एमसीसी पारित हुन दिन्न भनिरहेका थिएनन्। यी सबै एक ढिक्का हुनुको त अर्थ त्यही लाग्छ नि। तर अहिले प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध जुन प्रकारका विरोधहरू भइरहेका छन् यसमा सामान्य नागरिकदेखि लिएर ठुला मिडिया बौद्धिक वर्ग प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जुन कदम चाल्नुभयो, पहिलो कुरो त्यो असंवैधानिक थियो। दोस्रो कुरो यति बेला देश कोरोना कहरमा छ, चुनाव गराउनका निमित्त नेपाल सरकारसँग त्यति धेरै बजेट पनि छैन, चुनाव गराउने समय पनि होइन यो। र तेस्रो कुरो उहाँको प्रधानमन्त्री र राष्ट्रपतिको नियत नै अर्कै छ, यो संविधान समाप्त पार्ने, गणतन्त्र समाप्त पार्ने, देशलाई फेरि निरङ्कुशतातर्फ लैजाने। यो संविधान त कोल्याप्स हुनै पर्छ, यसलाई त सिधै दिए नै हुन्छ, किन यो नेपालीले बनाएको संविधान नै होइन, यो कुन चाहिँ आइएनजिओ चलाउनेहरूले बनाएको, त्यहाँभित्रको भाषा हेर्दाखेरि पनि थाहा हुन्छ। र यो बनेको 2 वर्ष 4 वर्ष 5 वर्ष नबित्दै 10औं चोटि चाहिँ संशोधन गर्नुपर्ने कस्तो खालको संविधान बनाएको। र नेपाली जनताको सेन्टिमेन्ट यहाँभित्र प्रतिनिधित्व भएको खै त, त्यसलाई यिनीहरूले त्यहाँभित्र व्यवस्थित गरेको खै। कुनै पनि देशको संविधानले नेपाली सिमानाभित्र बस्ने भनेर नेपाली जनतालाई 10-12 किता काट त गर्दैन होला। इन्डियाको या भनौँ अमेरिकाको या अरू कुनै देशको संविधानमा त्यस्तो खालको शब्दहरू त प्रयोग भएको छैन। तर नेपालको संविधानमा त नेपालभित्र बस्ने भनेर नेपाली जनतालाई 12-15 कितामा किता काट गरिएको छ। र जसरी त्यो किता काट गरिएको छ त्यो हेर्दाखेरि ठ्याक्कै त्यो मोडल चाहिँ एनजिओ आइएनजिओको चाहिँ कार्यप्रणालीसँग मेल खान जान्छ। भनिसकेपछि यो नेपाली जनताले बनाएकै होइन यो संविधान। र त्यस पछाडि यो संविधान बनाउँदाखेरि त 3-4 जना नेताहरूको हालिमुहाली भएको होइन र किन विरोध गरिरहेछन् त यो ठुला मिडियाहरूले, बौद्धिक वर्गहरूले, नेपालका ठुला नेता भनिएकाहरू भनौँ न, जसलाई नेपाली जनताले पत्याएका छन्। डाक्टर बाबुराम भट्टराई, नेपाली कांग्रेसका युवा नेता गगन थापा, रविन्द्र मिश्र, नेपालका नाम चलेका बौद्धिक वर्गहरू आज ओली र विद्याको यो निरङ्कुश कदमको विरुद्धमा उभिएका छन्। अब ओली र विद्याको कदम निरङ्कुश हो, त्यो फरक पाटो होला, त्यसको व्याख्या कसरी गर्ने त्यतातिर पछि जाउँला। तर जति पनि अहिले संसद विघटनको विपक्षमा छन् र संविधानलाई चाहिँ एकदमै संरक्षण गर्नुपर्छ भनेर निस्किरहेका छन्, यो विदेशीको दानापानीमा चलिरहेका मान्छेहरू हुन्। त कोरोनाले त्यत्रो चाहिँ देश आक्रान्त भएर मान्छे खान नपाउने अवस्थामा पुगिराख्दाखेरि कुन चाहिँ नागरिक समाज, कुन चाहिँ बुद्धिजीवी, कुन चाहिँ नेताले आवाज उठायो त? कसैले पनि उठाएन। तर संसद विघटन भयो भन्ने बित्तिकै त्यही पार्टीका त्यही चाहिँ युवाहरू, म हिजो आफ्नै आँखाले देखेर आएको, पुतला जलाउनुको लागि भनेर सडकमा निस्किरहेका थिए। त्यो युवा जसले चाहिँ कोरोना महामारीको बेलामा जनताको घर घरमा चाहिँ सेवा सुविधा उपलब्ध गराउनुको लागि दौड्नु पर्ने थियो, जनतालाई रासनको लागि दौड्नु पर्ने थियो, जनताको लागि औषधि उपचारको लागि दौड्नु पर्ने थियो, बिरामीलाई हस्पिटलसम्म लिएर जानको लागि समन्वय गर्नुपर्ने थियो, तास खेलेर बसिरहेका थियौँ। संसद विघटन भयो भन्ने थाहा पाउने बित्तिकै पुतला बनाएर सडकमा निस्क्यो पुतला जलाउनुको लागि। तपाईले जो अहिले विरोधमा ओर्लिएका छन् तिनीहरू भनेको विदेशीको दाना पानी खाएर भनेर भन्नुभयो, त्यो के को आधारमा त? उनीहरूले के भनिरहेका छन् भने 70 वर्ष लडेर ल्याएको यो लोकतन्त्र संविधानमाथि आज यति ठुलो प्रहार भयो, जनताको अधिकार गुम्न लाग्यो, यसका विरुद्धमा त अब हामी एकजुट भएर अगाडि बढ्नुपर्छ, एकजुट भएर सडक तताउनुपर्छ भनिरहेका छन् नि। 70 वर्षमा लडेर ल्याएको संविधानले कसलाई के दियो? सुरुमा यिनीहरूले राणा शासनको विरुद्धमा लडे, बहुदल भनेर ल्याए। त्यो बहुदल फलिफापै भएन, त्यसले कुनै उपलब्धि दिएको थिएन। भ्रष्टाचार त्यतिखेर पनि व्यापकै चरम अवस्थामा पुगिसकेको थियो, विदेशी हस्तक्षेप पनि चरम अवस्थामा पुगिसकेको थियो, सांसदहरू पनि खासै उपलब्धिमूलक थिएनन् त्यो बेलाको। यदि तपाईँले इतिहास हेर्नुभयो भन्दाखेरि पछि राजा महेन्द्रले पञ्चायत ल्याउनु भयो र 30 वर्ष पञ्चायत चल्यो। 30 वर्षको पञ्चायतपछि फेरि बहुदल भनेर बहुदल ल्याइयो। त्यो बहुदल त 4 वर्ष टिकेन नि त। 2052 सालदेखि त माओवादीले सशस्त्र विद्रोह सुरु गर्यो, त्यही बहुदलको विरुद्ध, त्यही संसदको विरुद्धमा, त्यही कांग्रेस एमालेको विरुद्धमा त उसले हतियार उठाएको हो त। माओवादी जनयुद्धको सुरुवाती कालको तपाईँले रणनीति हेर्नुभयो भने त ऊ त
राज संस्था भन्दा बढी संसदीय दलहरूलाई दुश्मन मानेर तपाईलाई के लाग्छ अहिले जसरी एमाले भित्रैबाट पनि माधव कुमार नेपालका 26 जना सांसदले आफ्नै पार्टीका 26 जना सांसदले ओलीको विपक्षमा उभिएका छन्, ओलीको विरुद्धमा हस्ताक्षरमा लागेका छन्, के साँच्चै प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुशताको बाटोमा गए, एकलौटी भनौँ न दलीय व्यवस्था रहेन त्यो बाटोमा साँच्चै गएको हुनाले आज प्रधानमन्त्री ओलीलाई उनकै पार्टीका सदस्यहरूले साथ दिन छोडेका हुन् कि अथवा के हो यो? केपी ओली र माधव नेपालको बीचमा राजनीतिक स्वार्थको लडाईँ हो। जतिखेर नेकपा थियो, नेकपादेखि नै यो राजनीतिक स्वार्थको लडाईँ सुरु भइसकेको थियो। अदालतको निर्णयले नेकपा पुरानै अवस्थामा फर्किन परेको थियो र माधव नेपालको बाध्यता के थियो भन्दाखेरि आफैले बारम्बार चाहिँ महासचिव भएर चलाएको पार्टी फ्याट्टै छोड्न नमिल्ने बाध्यता थियो। अहिले आएर कस्तो अवस्था आयो भन्दाखेरि अब केपी ओलीकै विपक्षमा मत हालेपछि त केपी ओलीले त कारवाही गर्ने पक्का हो। अब केपी ओलीको कारवाही भोगेर पार्टीबाट निष्कासित हुनुभन्दा बरु पार्टी नै फुटाएर हामीले चाहिँ नयाँ पार्टी बनायौँ, केपी ओली निरङ्कुश भयो भन्नेतिर जाँदा अलिक सहज होला भन्ने त्यो एउटा के भन्छन् त्यो टाउको लुकाउने रणनीति हो। अथवा के हो यो तपाईले भने जस्तो एमसीसी को लाइन अन्तर्गत एमसीसी लाई पास गराउनको निमित्त माधव कुमार नेपालहरू अर्को दल खोलिरहेका हुन्। त्यो प्रस्टेज छ। भीम रावल जस्तो नेता, म यतिखेर अरू नेताहरू भन्दा पनि भीम रावलको अनुहार मलाई याद आइरहेछ। गत साल चर्को रूपले एमसीसी को विरोध गरेको भीम रावल आज कांग्रेससँग र जसपासँग चाहिँ त्यही क्याम्पमा मिसिन जानुपर्ने बाध्यता के त? संसद विघटनकै कारणले पार्टी फोड्न पर्ने? यो त हात्तीको देखाउने दाँत जस्तो मात्रै हो। खास भित्री रणनीति के हो त भन्दा कांग्रेसले जुन एमसीसी को चाहिँ सम्झौतामा हस्ताक्षर गरेको थियो, अघोषित रूपले जसलाई प्रचण्डले पनि स्वीकार गरेको, घोषित रूपले जसलाई जसपाले स्वीकार गरेको, त्यसलाई नै जसरी पनि पारित गराउनु पर्ने तनाव यतिखेर राजनीतिक दलहरूमा छ। त्यो कारणले गर्दा एउटा बहुसंख्या पुर्याउनुको लागि एउटा चाहिँ कित्ता काट भएर एउटा ग्रुप चाहिँ तयार हुँदैछ। जतिसुकै चाहिँ भनौँ तपाईको राजनीतिक बेमानी भएको भए पनि एकछिनको लागि हामी त्यो चाहिँ चरित्रलाई हेरौँ। मानौँ ल केपी ओली निरङ्कुशै भए, उनले चाहिँ एकलौटी ढङ्गले सरकार चलाउनु खोजे, एकछिनको लागि मानौँ। पहिलो कुरो त सरकार र पार्टी फरक फरक हो। यदि उनी निरङ्कुश हुन खोज्दै थिए भने उनलाई उनको पार्टीले कारवाही गर्नुपर्ने थियो या अर्को ढङ्गले त्यसलाई सेटल गराउन सकिन्थ्यो होला। तर यहाँ भयो के त भन्दा ओली निरङ्कुश भए भन्ने नाममा पार्टी फोडेर जानुपर्ने बाध्यता के हो त भन्दाखेरि घुमिफिरी जसरी पनि हुन्छ एमसीसीलाई पारित गराउने भन्ने नै हो। किनकि कांग्रेसले त सुरुदेखि घोषित खुला रूपले भनिराखे हामी एमसीसी को पक्षमा छौँ, एमसीसी पारित गराउनुपर्छ भनेर। जसपाले खुला रूपले भनिराखेको थियो, भनिसकेपछि त केपी ओलीको रिसले एमसीसी पारित हुनुपर्छ भन्नेको क्याम्पमा मिसिन जानुको अर्थ के लाग्छ त? तपाईको भनाइ अनुसार अहिले जो दुईटा किता प्रष्ट रूपमा बाँडिएका छन्, बाबुराम भट्टराई, उपेन्द्र यादव, शेरबहादुर देउवा लगायतका दल र सांसदहरू, उनीहरूले चाहिँ एउटा आफू अनुकूलको सरकार बनाएर त्यसलाई एमसीसी पारित गराउने त्यो खेलमा छन् तपाईले भन्नुभयो। तर प्रधानमन्त्री ओलीको पनि आजको दिनमा चौतर्फी रूपमा विवाद भएको छ। उहाँ चाहिँ कुन पक्षधर भन्ने एउटा कुरो छ। अर्को कुरो उहाँ राष्ट्रवादी कितामा उभिए तापनि पछिल्लो समय उहाँले तेस्रो पटक प्रधानमन्त्री भइसकेपछि शपथ लिँदाखेरि उहाँले प्रतिज्ञा शब्द प्रयोग गर्नु भएन, ईश्वर शब्द उल्लेख गर्नु भएन। अहिले नागरिकता विधेयकको पनि उहाँले जसरी अध्यादेश मार्फत पारित गराउनु भयो त्यसको पनि विरोध भइरहेको छ। यसलाई तपाईले कसरी हेर्नुहुन्छ? के केपी ओली चाहिँ दुधले नुहाएका हुन्? दुधले नुहाएको त कोही पनि छैन। यसलाई तीनटा कुरा निस्केको छ। प्रतिज्ञा भन्ने शब्द प्रयोग गरेन। मैले पछिल्लोचोटि पनि भनेको थिएँ, जुन कुरा आफूबाट सम्भव छैन त्यो कुराको लागि प्रतिज्ञा नगरेकै राम्रो। त्यसमानेमा केपी ओलीले प्रतिज्ञा नगर्नु भनेको उनी इमानदार भए भन्ने अर्थ बुझिन्छ। अनि अर्को चाहिँ ईश्वरको नाममा शपथ नखाने भनेको कम्युनिस्टहरू यत्तिकै पनि भौतिकवादी, उनीहरू ईश्वर मान्दैनन्, त्यो उहाँको पार्टीको सिद्धान्तले पनि नदिने कुरो हो। अर्को कुरो के हो भन्दाखेरि गणतन्त्र आएपछि कतिजना प्रधानमन्त्रीले चाहिँ ईश्वरको नाममा शपथ खाए त? केपी ओलीको मात्रै किन आलोचना गर्ने? सबै एउटै ड्याङका मुला त हुन् नि। कसैले पनि चाहिँ ईश्वरको नाममा शपथ खाएको त छैन। भनेपछि हामी अहिले के गर्दैछौँ भने केपी ओलीलाई एकरो गाली गर्दैछौँ। त्यो होइन नि। त्योभन्दा अगाडि जतिजना प्रधानमन्त्री बने उनीहरूले पनि ईश्वरको नाममा शपथ खाएनन्, तिनीहरूलाई पनि त गाली गर्नु पर्यो नि। अनि नागरिकता विधेयकको कुरो
नागरिकता विधेयक यदि ओलीले नल्याएको भए शेरबहादुर देउवा प्रधानमन्त्री बने उनले पक्कै ल्याउँथे, प्रचण्ड प्रधानमन्त्री बनेका भए उनले पनि पक्कै ल्याउँथे, बाबुराम प्रधानमन्त्री बने भए बाबुरामले पनि पक्कै ल्याउने थियो, महन्त ठाकुर या उपेन्द्र यादव प्रधानमन्त्री बने भए राजेन्द्र महतो प्रधानमन्त्री बनेको भए पनि पक्कै पनि यो विधेयक त आउँथ्यो। अब यसका धारा अहिलेको जतिको हुन्थे या योभन्दा पनि घातक हुन्थे भन्ने विषय मात्रै हो। किनभने ओलीले नागरिकता विधेयक ल्याइसकेपछि कुनै पनि राजनीतिक दलबाट त यसको विरोध भएको छैन नि त। काङ्ग्रेसले विरोध गरेन, माओवादीले विरोध गरेन, जसपाले विरोध गरेन। भनिसकेपछि त के हो त भन्दाखेरि नागरिकता विधेयक ओलीले नल्याए पनि हामी ल्याउँछौँ भन्ने उनीहरू पहिलेदेखि तयार हुन्। त्यसको लागि उनीहरूले गर्ने सम्झौता गरिसकेका थिए। तर यो संसद विघटन भन्ने कुरामा चाहिँ के भयो त भन्दाखेरि यो विषयमा चाहिँ ओलीलाई बदनाम गर्न सकिन्छ र यही विषयमा ओलीलाई बदनाम गरिराख्दाखेरि विदेशीले हाम्रो पिठ थपथपाउँछन् भन्ने यिनीहरूलाई थाहा भएको हुनाले र त्यो टाइपको एग्रिमेन्ट भएको हुनाले संसद विघटनको विषयमा मात्र यिनीहरू ओलीको विरोध गरिरहेका छन्। तर नागरिकता विधेयकमा चाहिँ सबैजना चुप छन्, सबैको मौन स्वीकृति छ। तर संसद विघटन भन्दा पनि घातक कुरो त यतिखेर त नेपालको लागि त नागरिकता विधेयक भएर आयो नि त। यदि राष्ट्रिय स्वार्थको लागि यो नेताहरू हुन् भने, लोकतन्त्रको लागि यो नेताहरू हुन् भने साँच्चीकै यिनीहरूलाई चाहिँ यो जनताको चाहिँ मतको चाहिँ मान राख्न खोजेका छन्, त्यो जनताको मतको यिनीहरूलाई चिन्ता हो भने त यिनीहरूले त एक स्वरमा ल केपी ओलीलाई नागरिकता विधेयक खारेज गर भनेर दबाब दिन पर्यो नि त। सक्छन् यिनीहरूले त्यो दबाब दिन? सक्दैनन् नि। त्यो मुद्दा यी विपक्षी दलहरूले अथवा अहिले ओली विरुद्धमा जति पनि एउटा खेमा बनेको छ त्यो खेमाले नागरिकता विधेयकमा आन्दोलन गर्दैन, आवाज उठाउँदैन, मर्रे काटे गर्न सक्दैन होला। चुइक्क एक शब्द यिनीहरूको मुखबाट निस्क्यो भने भन्नु होला। कसैको मुखबाट निस्किँदैन, देउवाको मुखबाट निस्किँदैन, प्रचण्डको मुखबाट निस्किन्न, माधव नेपालको मुखबाट निस्किन्न, झनलाल खनालको मुखबाट निस्किन्न, यिनीहरूको आफ्नो जसपाको कुनै पनि नेताको मुखबाट निस्किन्न। हजुर, यिनीहरूको आफ्नो स्वार्थ र सँगसँगै विदेशी शक्तिको चङ्गुलले अथवा त्यसले के डेस्टिनेसन दिन्छ। यहाँ तीन चार थरी शक्ति हाबी भइसकेको छ यो देशमा। हामी इन्डियालाई एकोरो गाली गरिराख्छौँ कि इन्डियाले हामीमाथि हस्तक्षेप गर्यो भनेर। तर इन्डिया सँगसँगै अहिले अन्य पनि चाहिँ शक्ति राष्ट्रले हामीमाथि हस्तक्षेप गरिसकेका छन्। जस्तो यो जुन विधेयक अहिले आयो नि, हजुर, अब के भन्न चाहिँ के भनेको छ भने यो विधेयकको सदुपयोग गर्नुपर्छ भनेर भनेको छ। त यो व्यङ्ग्य हो क्या। नेपालमा सदुपयोग कुनै पनि कुराको हुँदैन। कानुन बन्छ दुरुपयोग गर्नकै लागि भन्ने हो, सरकार बन्छ त्यो पनि दुरुपयोग गर्नकै लागि भन्ने हो। त यो विधेयक अहिले जुन आयो, जुन चाहिँ ल्याइयो यो चाहिँ नागरिकता सम्बन्धी अध्यादेश मार्फत, त यो अध्यादेशको पनि दुरुपयोग नै हुनेवाला छ। यहाँ के छ भने एक थरी मान्छेहरू जो पाकिस्तान सरकारले पनि लात हानेर भगाएका मान्छे छन्, यहाँ आएर बिजनेसम्यान भएर बसेका छन्, तिनलाई नागरिकता दिनको लागि यो विधेयक ल्याएको। रोहिङ्ग्या शरणार्थी जो बर्माबाट लखेटिएका थिए तिनको लागि जमिन उपलब्ध गराउनुको लागि, तिनलाई घर बनाउनुको लागि, तिनलाई यहाँ स्थायी रूपले बसोबास गराउनुको लागि यो नागरिकता विधेयक ल्याइएको। यसको रङ्ग केही समयपछि देखिनेवाला छ। तिब्बती शरणार्थी जसले नेपालभित्र बसेर पनि नागरिकता पाएका छैनन् तिनलाई घोषित रूपले कानुनी रूपले नेपाली नागरिक बनाउनुको लागि यो विधेयक ल्याइएको छ। त्यसपछि आफूलाई आधुनिक बनाउने जति पनि बुद्धिजीवी वर्ग छ, नरनारीहरूको जुन समूह छ नि, इलाइट ग्रुपहरू जो छ, युरोपियनहरूसँग या अरू विदेशीहरूसँग चाहिँ शारीरिक सम्बन्ध स्थापित गर्नेहरू, तिनका सन्तानलाई पनि नेपाली नागरिकता दिनुपर्ने बाध्यता आइरहेको हुनाले या भनौँ तिनीहरूको नाजायज सम्बन्धलाई कानुनी बनाउनु पर्ने बाध्यतामा तिनीहरू भएको हुनाले यो विधेयक ल्याइएको। यसको सिधा के देखिन्छ भने नागरिकता सम्बन्धी जो संशोधन ऐन यो चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश मार्फत यो पास गर्नुभयो। यो नेपालीको फाइदा इन्ट्रेस्ट होइन, यो विदेशीको फाइदा र इन्ट्रेस्ट अनुरूप रातारात अध्यादेश मार्फतबाट यो नेपाली नागरिकको फाइदाको लागि यो विधेयक ल्याइएको भए यिनै राजनीतिक दलहरू मध्येको कुनै न कुनै राजनीतिक दलले यतिखेर केपी ओली मुर्दाबाद भनेर सडकमा निस्किसकेका हुन्थे। यो विदेशीको फाइदाको लागि ल्याइएको चिज भएको हुनाले सडकमा कुन मुद्दा आउँदाखेरि त्यसको विरोध गर्ने, कुन मुद्दा आउँदाखेरि चुप लागेर बस्ने, त्यो सबै डिजाइन अन्तर्गत आएको पुरै डिजाइन। मैले भने नि कोरोना महामारीमा त्यत्रो चाहिँ मान्छे भोकभोकै बसिराख्दाखेरि मान्छे बिरामी मान्छेले हस्पिटल गएर चेकअप गराएर औषधि लिन पाइरहेको छैन अहिले पनि, किनभने यातायात चलेको छैन, हस्पिटलसम्म जान उसँग साधन छैन। तर कुन चाहिँ नागरिक समाज, कुन चाहिँ नाम चलेको पत्रकार,
कुन चाहिँ नाम चलेको पत्रिका, कुन चाहिँ नाम चलेको नेता बुद्धिजीवीले यो विषयमा आवाज उठायो भने सबै चुप लाएर सुत्या हैन, सबै कानमा तेल हालेर बस्यो हैन। छाप्रोमा बस्नेको पीडा कसले व्यक्त गर्यो त, कसले प्रकट गर्यो, कसैले गरेन। किन गरेन त भन्दाखेरि यो विषयलाई उछालेर उसले केही पाउनेवाला छैन। अब संसद विघटनको मुद्दामा अब हेर्नुहोस्, हिजो भर्खर आफूलाई नागरिक समाज बनाउँदाहरूले के भने अब यसको विरोधमा हामी चाहिँ एक ढिक्का भएर निस्किनुपर्छ। कहाँ निस्किने? सडकमा। कोरोना महामारीले चाहिँ मान्छे मरिरहेका छन्, चारैतिर संक्रमण छ भनेर लकडाउन गराउने, अनि त्यो नागरिक समाज बनाउँदालाई जतिखेर मन लाग्यो सडकमा निस्किन छुट पाउने, त्यसलाई चाहिँ छुट हुने। अनि राजनीतिक दलहरू यत्रो समय जनता घर जान पाएन, उसलाई गाडी व्यवस्था नगरिदिने। अनि आज त्यो संसद विघटन भयो भन्ने बित्तिकै नाटक नौटङ्की देखाउनलाई चाहिँ पुतला जलाउनु सडकमा निस्किन थाल्ने। अनि मलाई कोरोना लागोस् रे, तर म चाहिँ यो व्यवस्था पल्टाउन दिन्न भने यो व्यवस्थाले जनतालाई पाल्ने हो, यसले खाना दिने हो हामीलाई, यसले हाम्रो इज्जत बचाइदिने हो। यो के हो त भन्दा साँच्चै वास्तवमा भन्ने भने देशमा यति बेला कोरोना छ। कोरोनाको कारणले गर्दाखेरि धेरै नै नेपालीहरू विस्थापित भइसकेका छन्। धेरै नै नेपालीहरू एउटा भोकको जिन्दगीमा बाँचिरहेका छन्। तर राजनीति संसद भवनको वरिपरि घुमिरहेको छ। त्यो घुमिरहेको छ। तर मैले भन्न खोजेँ यी विषय जो मैले अहिले बताएँ नि तपाईँलाई, यी विषय के हुनु भने यी विषयमा बोलेर यिनको दानापानी त चल्नेवाला छैन। दानापानी चल्ने विषय के हो त भन्दा नागरिकता विधेयकको विषयमा चुप लाएर बस, किनभने यो विदेशी प्रभुको इसारामा ल्याइएको कुरा हो। त्यो कारणले यसलाई चाहिँ पारित गराउनुपर्छ जसरी पनि। तर संसद विघटनको विषयलाई चाहिँ उछालेर केपी ओलीको मानमर्दन गरेर त्यसपछि दानापानी चल्छ भन्ने विषय नि जसरी राष्ट्रपति र प्रधानमन्त्रीमाथि जुन प्रकारको अहिले आरोप लागेको छ, रातारात मध्यरातमा जुन प्रकारको उहाँहरूले संसद भङ्ग गर्नुभयो, अब यसका विरुद्धमा हामी एकजुट भएर सडक तताउँछौँ, सँगसँगै कानुनी उपचार पनि खोज्छौँ भनेर जो संसद विघटनको विरुद्धमा उभिएका सांसदहरू छन् उनीहरूको हस्ताक्षर र नागरिकताको प्रतिलिपि लिएर उहाँहरू न्याय खोज्नका निमित्त सर्वोच्च जानुभएको छ। के गर्छ अब यो सर्वोच्चले? साँच्चै प्रतिनिधि सभा फेरि पुनर्स्थापित गर्छ? नेपालको राजनीति कता जान्छ? के देख्नुहुन्छ? यसले न्यायालयलाई विदेशी शक्तिहरूले प्रभाव गर्न सक्छ कि सक्दैन? प्रभाव त पारिहाल्छ नि, नपार्ने कुरै छैन। अब नयाँ नाटक मञ्चन हुन्छ, जहाँसम्म लाग्छ संसद पुनर्स्थापना हुन सक्छ, त्यस पछाडि केपी ओलीलाई र चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीलाई निकालेर नयाँ राष्ट्रपति र नयाँ प्रधानमन्त्री बनाउने खेल सुरु होला। तर त्यसले दिने केही पनि होइन। अब हुने के हो त भन्दा यो नागरिकता विधेयकले एउटा आशंका जन्माइदिएको चाहिँ जुन पहाडी भूगोल छ, त्यो पहाडी भूगोललाई चाहिँ भर्सक बङ्गलादेशको अवस्थामा, बङ्गालको अवस्थामा, पश्चिम बङ्गालको अवस्थामा या फिजीको अवस्थामा पुर्याउने र जुन तराई बेल्ट छ त्यो तराई बेल्टलाई चाहिँ नयाँ पाकिस्तान या नयाँ बङ्गलादेशको स्वरूपमा लिएर जाने। यो अहिले भइरहेको खेल त्यसो हो। त्यसको लागि हो। यहाँ तपाईले शक्तिको प्रभावमा हुन त अब सर्वोच्च देशको न्यायालयको विषयमा हामीले बोल्नै मिल्दैन वास्तवमा भन्ने हो। न्यायालयको फैसला नै अन्तिम फैसला हुनेछ भनेर भनिएको छ, त्यसका विरुद्धमा त बोल्न हुँदैन हामीले। तर तपाईको जानकारी अध्ययन अनुसार यो जति पनि प्रपञ्चहरू, जति पनि खेलहरू भइरहेको छ, नेपाललाई फिजीकरण बनाउनको निमित्त नयाँ फिजी बनाउने या नयाँ पश्चिम बङ्गाल बनाउने या नयाँ बङ्गलादेश बनाउने या नयाँ पाकिस्तान बनाउने रणनीति नै हो। किन भन्नुहुन्छ भने भुटानबाट लखेटिएका नेपालीहरू 30 वर्षसम्म शरणार्थी भएर बसे, तर उनलाई नेपाली नागरिकता दिइएन। उनीहरूलाई के गरियो? युरोप अमेरिकातिर प्रतिस्थापन गरियो। तिमीहरू उता जाऊ, तिम्रो लागि यहाँ जमिन पनि छैन, तिमीलाई यहाँ नागरिकता पनि दिँदैन, तिमीलाई यहाँ खाना लाउन पनि दिँदैन भनियो। जबकि उनीहरूका पुर्खा यही माटोबाट 150-200 वर्ष अगाडि मात्र भुटान गएका थिए। तर बर्माका रोहिङ्ग्या मुसलमान जसको यो देशसँग केही लेना देना नै छैन, तिनीहरूलाई ल्याएर यहाँको सरकारी जमिनमा कसको अनुमति लिएर, कुन आधिकारिकताले यहाँ तिनीहरूलाई चाहिँ क्याम्पमा राखियो, के हैसियतले या भनौँ के अधिकारले या कुन शक्तिको प्रभावले तिनीहरूलाई चाहिँ खुलेआम हिँड्नलाई चाहिँ यहाँ छोडियो त? यो अहिले पनि म दाबी गर्छु, काठमाडौँभित्र यदि तपाईँले सही ढङ्गले अनुसन्धान गर्नुभयो भने यहाँ पाकिस्तानीहरू खुलेआम हिँडिरहेका छ।
तर उसको देशमा तपाईँ खुलेआम हिँडेर देखाउनुहोस्, तपाईँलाई तुरुन्तै पुलिसले समात्छ तेरो पासपोर्ट खै भन्छ। बङ्गाली खुलेआम हिँडिरहेको छ, के बङ्गालीलाई नेपालमा खुलेआम बिना पासपोर्ट हिँड्ने अनुमति नेपाल सरकारले दिया हो? नेपालको नागरिकता बोकेर बङ्गालीलाई चाहिँ खाडीमा काम गर्न जाने अनुमति नेपाल सरकारले दिएको हो भने घोषणा गर्नु पर्यो कि हामीले यो देशका मान्छेलाई तिमी मेरो देशमा आऊ, तिमी जे गर्न मन लाग्छ गर भनेर मैले खुला छोडिदिएको छु भनेर भन्न पर्यो। होइन भने राष्ट्रिय सुरक्षाको चाहिँ स्वार्थ अनुसार, त्यसको चिन्ता अनुसार त कानुन त बलियो बनाउनु पर्यो नि। 40,000 50,000 रुपियाँ तिरेर रोहिङ्ग्याहरू चाहिँ भट्टाभट पूर्वबाट चाहिँ भित्र छिरिरहेका छन्, त्यो समाचार आइरहेको खुलेआम सार्वजनिक भइसकेको तथ्यहरू, सत्य कुरा हो नि त त्यो। अन्त्यमा अब देश एउटा जुन गम्भीर अवस्थामा उभिएको छ, यो गम्भीर अवस्थाबाट बचाउनको लागि नेपाली जनतामाथि, देशमाथि जुन प्रकारको घातहरू भइरहेका छन् त्यसका विरुद्धमा लड्नको लागि साँच्चै राष्ट्रवादी समूहले, नेपाली नागरिकले, जनताले के गर्नुपर्छ बौद्धिक वर्गले? अझ पहिलो 1 नम्बरमा विदेशीको दानापानीबाट खाएकाहरू र जथाभावी नागरिकता बोकेर नेपाल पसेकाहरू, पहिला यो दुईटालाई फिल्टर गर्न पर्यो। यो दुईटालाई फिल्टर नगरिकन यहाँ केही पनि हुँदैन, केही गर्न सकिने अवस्था पनि छैन। किन भन्ने बेला आफूलाई म नेपाली नागरिक हुँ भन्ने बेला चाहिँ म नेपाली जनताको स्वार्थका लागि राजनीति गर्दैछु भन्ने, तर काम गर्ने बेलामा चाहिँ विदेशीको इसारामा गर्ने, विदेशीले जुन जुन मुद्दा उछाल भन्यो त्यो मुद्दा उछाल्न चाहिँ सडकमा आउने, कराउने, चिच्याउने, अनि राष्ट्रघाती कुरा हो भन्ने जान्दा जान्दै पनि विदेशीले यो विषयमा चुप्लाक भनेपछि मुखमा टेप लाएर बस्ने। पहिला यो खालको जमातलाई यहाँबाट लात हानेर निकाल्न पर्यो, फिल्टर गर्न पर्यो। दोस्रो कुरा चाहिँ के हो भने बारम्बार सत्ता टिकाउनुको लागि नागरिकता विधेयक ल्याएर जथाभावी नागरिकता बाँडिएको छ। यो नेपाल चाहिँ के हो? यो देश हो कि यो कुनै क्लब हो कि या यो वेश्यालय हो कि या यो शरणार्थी क्याम्प नै हो कि घोषित रूपमा? के हो त? यसको परिचय के हो? यदि यो एउटा राष्ट्र हो भने यो राष्ट्रको राष्ट्रिय सुरक्षाको स्वार्थ अनुसार सरकार अगाडि बढ्नु पर्यो, जथाभावी नागरिकता बाँड्ने काम गर्नु भएन। र अहिलेसम्म जति पनि 40-50 वर्षको अवधि हेर्नुपर्छ, जसले पनि जथाभावी रूपले नागरिकता लिएका छन् ती सबैको पहिचान गरेर जो जुन मुलुकबाट आएको त्यसलाई त्यही मुलुकमा फर्काउने काम गर्नुपर्छ। होइन भने तिमी मेरो देशभित्र नबस, तिमी जहाँसुकै गएर बसौ, त्यो हाम्रो टाउको दुखाइ होइन क्या। बर्माको मान्छेले खान पायो कि पाएन त्यो हाम्रो टाउको दुखाइ होइन नि, नेपालको मान्छेले खान पायो कि पाएन त्यो हाम्रो टाउको दुखाइ हुनुपर्ने। तर बर्मामा गोली चल्यो भनेर यहाँका नागरिक समाज धुरु रुने, अनि यही काठमाडौँभित्रका छाप्रोमा बसेका मान्छे खाना नपाएर छटपटाएर मर्दा चाहिँ त्यो नागरिक समाजको चित्तै नदुख्ने? यो जो विदेशीले चाहिँ भर्दिएको छ, फोहोर भर्दिएको छ यिनीहरूको दिमागमा, र उसको इसारामा नाच्ने र त्यस पछाडि बुद्धिजीवी बनाइने, समाजसेवी बनाइने, राजनीतिज्ञ बनाइने जुन संस्कृति विकास भएको छ नि, यसलाई साफ गर्नुपर्छ। त्यति नगरेसम्म देशले निकास पाउँदैन। त्यो नगरी देश पाउँदैन। अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय गोरख। हिमाल अनलाइन टिभी।